नमस्कार सगरमाथा विशेष में स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द दुई चरण का स्थानीय तह का निर्वाचन संपन्न भइसकेका छन् दुई चरण में गरेर पहिलो चरण र दोस्रो चरण यी दुवै चरण में नेकपा एमाले अग्रस्थान में रहेको छ र अब असोज दुई गते दुई नंबर प्रदेश को निर्वाचन हुँदैछ तेस्रो चरण में र यो निर्वाचन में पनि नेकपा एमालेले अग्रस्थान में नै रहने दावी गरेको छ यद्यपि संविधान संशोधन का विषय में नेकपा एमालेले लिएको अडान का कारण नेकपा एमालेले भने जस्तै यो दुई नंबर प्रदेश को निर्वाचन नेकपा एमालेका लागि सहज नभएको कतिपयले विश्लेषण गरिरहेका छन् वास्तवमा अब दुई नंबर प्रदेश को निर्वाचन में नेकपा एमालेको स्थान के रहला यो यति बेला सबैको चासोको विषय बनेको छ अनि सँगसँगै संविधान संशोधन को विषय अब के होला यो विषय यसैगरी अगाडि बढिरहन्छ यसैगरी अल्झिरहन्छ या साच्चै मधेसका समस्या सम्बोधन गर्ने गरी संविधान संशोधन हुन्छ नेकपा एमाले संविधान संशोधनका विषयमा जुन अडानका साथ प्रस्तुत भइरहेको छ यो अडानले कतै उसलाई नै दीर्घकालीन रूपमा असर गर्ने त होइन यो प्रश्न पनि छ आजको कार्यक्रममा हामी सम्पन्न भएका दुई चरणका निर्वाचन आउँदो अर्को तेस्रो चरणको निर्वाचन संविधान संशोधन र यसैको सरफेरमा रहेका समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद नेता लालबाबु यादव स्वागत छ आराम हुनुहुन्छ अब यो समीक्षाबाट सुरु गरौँ दुई चरणका निर्वाचन सम्पन्न भइसके नेकपा एमालेको एकजना सांसदका रूपमा कसरी समीक्षा गर्नुहुन्छ यहाँलाई धन्यवाद छ भण्डारीजी मलाई बोलाउनु भयो यसलाई दुईटा तरिकाले हेर्न सकिन्छ एउटा नेकपा एमालेको सांसद र कार्यकर्ताको नाताले पनि हेर्न सकिन्छ र अर्को नेपाली एउटा चाहिँ अब के भनौँ मैले बुद्धिजीवी भन्न त मिलेन तर अलि राजनीति शास्त्रको विद्यार्थी चाहिँ को नाताले पनि भन्न मिल्छ यो दुईटै नाताले जोड्यो भने चाहिँ यहाँले नै मूल्याङ्कन बडा राम्रो कुराहरू गर्नुभयो अहिले चाहिँ दुईटा चाहिँ के अरे चरणको निर्वाचन भयो त्यसमा सात के अरे प्रदेशबाट चाहिँ एक प्रदेश बाहेक दुई नम्बर प्रदेश बाहेक अरू चाहिँ के हो भने छवटा प्रदेशमा चाहिँ निर्वाचन भयो अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि के देखियो थियो जुन पार्टी सरकारमा भयो त्यसले चाहिँ बहुमत पाउने हो 2048 सालको निर्वाचनमा 2054 पनि भयो तर पहिलाचोटि के देखियो भने यसपालि नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले पनि अब सचेत भइसक्नु भएको छ उहाँहरूले चाहिँ के छ बुझ्ने चाहिँ कुराहरू गर्नुहुन्छ त्यस कारण राजनीति इस्यु र लिडरसिपको आधारमा र उहाँहरूको चाहिँ के छ भने देशलाई हित हुने चाहिँ जुन कुराहरू छ त्यसको आधारमा चाहिँ स्थानीय निर्वाचन चाहिँमा चाहिँ भाग दिनुभयो र स्थानीय निर्वाचन चाहिँ के गर्ने हो भने डेमोक्रेसीलाई ग्रास रुटलाई बलियो बनाउने हो यो कुनै नीति निर्देशनहरू गर्ने होइन वास्तवमा भन्ने सिंहदरबारको अधिकार चाहिँ के अरे कहिले के त के अरे गाउँ गाउँमा जाने पनि होइन व्हाइट हाउसको पनि गएको छैन के अरे इन्डियामा जनपथ के अरेको पनि गएको छैन ब्रिटेनको टाउन टेन डाउन स्ट्रिटको पनि गएको छैन यी कहीँ जाँदैन तर गर्ने के हो भने एउटा ग्रास रुट चाहिँ बलियो बनाउने पार्टिसिपेसनको चाहिँ बढी बनाउने दोस्रो कुरा चाहिँ यहाँ चाहिँ मार्जिनलाइजहरू जस्तो दलित के महिलाहरू जे जे भयो चाहे स्थानीय मान्छेहरू चाहिँ के छ भने त्यसमा चाहिँ के अरे भाग लिने निर्वाचित हुने र लिडरसिप चाहिँ इम्पावरमेन्ट हुने ग्रेजुअली चाहिँ माथि आउने र तेस्रो कुरा के हुन्छन् भने स्थानीय स्तरमा आफ्नो नीति आफै बनाउने आफ्नो विकासका कुराहरू आफै निर्णय गर्ने त्यो कुराहरू छन् तर भयो के भनेको उहाँहरूले जुन तरिकाले नेकपा एमालेलाई भोट दिनुभयो त्यो के भने राष्ट्रियताको नाममा सार्वभौम सत्ताको नाममा अखण्डताको नाममा उहाँहरूले आफूलाई चाहिँ कुनै चाहिँ जातीय कुनै क्षेत्रीय कुनै चाहिँ भावनाबाट पनि उहाँले राष्ट्रिय भावनाबाट आएर चाहिँ के छ 44% बढी नेकपा एमाललाई दिएको भोट चाहिँ यो चाहिँ यहाँले अहिले भन्नुभयो जुन जे जे कारण भनेर भन्नुभयो यसमा यो मुख्य कारण चाहिँ नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिएको त्यो अडानका कारण यसपटकै दुईवटै चरणका निर्वाचनमा नेकपा एमाले पहिलो भएको होला या यसका पछाडिका अरू कारण होइन यस्तो अरू कारण त यहाँहरूले चाहिँ बढी मिडियाहरूलाई थाहा हुन्छन् तर विश्वको यस्ता ट्रेन्ड हेर्दाखेरि निर्वाचन जहाँ जहाँ हुन्छन् जस्तो उदाहरणको लागि भनौँ न ब्रिटेनको चाहिँ 1950 चाहिँ निर्वाचन भयो
त्यसले चर्चिल चाहिँ यत्रो चाहिँ सेकेन्ड वर्ल्ड वारमा चाहिँ भूमिका खेलेका थियो र उनले निर्वाचनमा भन्यो यो कुनै कन्जर्भेटिभ पार्टी र लेबर पार्टीको चाहिँ निर्वाचन होइन केही तात्विक फरक पनि हुँदैन यो त वास्तवमा भन्ने हो भने दुईटा व्यक्तित्वको पर्सनालिटी एटली र चाहिँ चर्चिलको व्यक्तित्वको लडाइँ चर्चिल हार्नु हो एटली जित्नु भयो तर के हो भने यो चाहिँ निर्वाचनलाई तपाईँले एकदम नीति निर्देशक हुने राष्ट्र हुने त होइन तर राष्ट्रियताको नाममा राज्यको लागि जुन अडानहरू गर्यो त्यसले चाहिँ जनताले चाहिँ उसलाई चाहिँ मन पराएर उहाँलाई सपोर्ट गरेको तर जुन खालको अडान विशेषतः संविधान संशोधनका विषयमा नेकपा एमाले लिइरहेको छ यो अडानले चाहिँ जुन राजनीति जुन दिशामा अघि बढ्नुपर्ने हो त्यता जानबाट चाहिँ अलिकति अवरोध आउँछ भन्ने खालका विश्लेषण पनि छन् विशेष गरी राजपा जसले संविधान संशोधनका विषयमा उसले पनि जुन खालको अडान राखिरहेको छ यसलाई किन सहज रूपमा मैले निवेदन गरेँ यहाँलाई एउटा त राजपाले अहिले चाहिँ कुराहरू गरिराख्नु भएको छ र अहिले के अरे फोरमले पनि के हो नि त्यो के संघीय समाजवादी उहाँले के भन्नुभयो भने वास्तवमा भन्यो भने हाम्रो नेपाली कङ्ग्रेस र माओवादीले हामीले भन्दा पनि काङ्ग्रेस चाहिँ एमाले चाहिँ प्रष्ट रहेछ र हामीले चाहिँ नजिक आउने त्यो हो नजिक पनि आइराख्नु भएको छ र दोस्रो कुरा अहिले राजेन्द्रजीले आफै चाहिँ भन्नुभयो दुई नम्बर प्रदेशमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी भन्छ तेस्रो कुरा यहाँलाई निवेदन गरौँ अहिले समाजवादी पार्टी नेपाल फोरमको विजय गसदारले विराटनगरमा घोषणा गर्नुभयो कि म चाहिँ के छ भने नेकपा एमालेको सूर्य चिन्हमा चाहिँ कुप ब्यानरमा चुनाव लड्न तयार छु अहिले त मैले कहाँ देखेको ने के अरे मधेसवादी दलहरूले चाहिँ एमालेसँग कन्फ्लिक्ट लिएको हो केही बेलामा थियो अब दोस्रो प्रश्नमा जाऊ दोस्रो प्रश्नमा जाने हो भने नेकपा एमाले मधेस विरोधी अथवा संविधान संशोधनको विरोधी होइन नम्बर एक चाहिँ के हो भने यो संविधान संशोधन गर्दाखेरि सर्वोच्च अदालतले नै यसले रोक्या हो नम्बर एक दोस्रो कुरा हामी जुन जुन संविधानका कुराहरू ल्याएछौँ त्यो चाहिँ मधेसको हितमा छ कि छैन जस्तो नागरिकता सम्बन्धी भयो भाषा सम्बन्धी भयो र यो के अरे डिमार्केसन सम्बन्धी जुन चाहिँ छ त्यसले चाहिँ अहिले चाहिँ भाराबाको पश्चिममा चाहिँ यहाँले हेर्नुभयो होला यदि वास्तवमा उहाँले सपोर्ट गरेको भए यो पश्चिममा पनि तराईमा पनि मधेसमा पनि नेकपा एमाले यसरी चाहिँ भोट पाउँदैन थियो जसरी अहिले भोट पाएका हौँ र समर्थन पनि पाएका हौँ त्यो भएको हुनाले त हामी त जनताले जुन म्यान्डेट दिन्छ जनताले जे चाहिँ के छ भने के अरे सपोर्ट गर्छन् त्यसरी नै लिने हो नि अर्थात् के देखियो भने यो संविधानको संशोधनको पक्षमा चाहिँ मधेसी दाजुभाइ दिदी पनि मैले आफै कुरा गरे हो म गएकै मलाई नै भने लाल बाबु तिमी एउटा अडान लियो हामी वास्तवमा रैथानेहरू यहाँका आदिवासी हो त्यसलाई चाहिँ विशेष सुविधा पाउनुपर्छ र हिजो आएको अस्ति आएको चाहिँ तिनीहरूले चाहिँ हामीले सुविधा दिने हो नदिने होइन तर उनीहरूको चाहिँ के छ भने केही न केही विशेष सुविधा चाहिँ यहाँका आदिवासी मधेसीहरू जो सदियोदेखि पुर्खोदेखि बसिरहेछ उहाँले पाउनुपर्छ र यो वास्तवमा जायज पनि हो म यहाँलाई एउटा निवेदन गर्न चाहन्छु बाबर चाहिँ के छ भने हिन्दुस्तानमा आउँदाखेरि उसले के गर्यो भने ऊ शासन गर्न आएको होइन ऊ त आफ्नो परिवार पाल्न आएको हो तर माइग्रेटहरू त यस्तै पनि बाटो हुन्छन् बाटो नभएपछि माइग्रेसन हुन सक्दैन ऊ आयो चाहिँ दिल्लीमा आयो अब शासनै गरिदियो राजै भइहाल्यो तर आउँदाखेरि यहाँले हेर्नुभयो होला उसको चाहिँ हिन्दुस्तानको कला संस्कृति राष्ट्रियताप्रति उसको चाहिँ राष्ट्रिय धरोहरप्रति त्यति ममता भएन यदि ममता भएको भए उहाँले चाहिँ बिजापुर गोलकुण्डा बाबरी मस्जिदहरू भत्काउनु हुन्न थियो सिया सुनीमा झगडा गर्नु हुन्न थियो हिन्दू मुसलमानभित्र हुँदैन थियो पछि चाहिँ उहाँ जानु पर्यो त्यति मात्र होइन हिटलर पनि अस्ट्रियाबाट के अरे जर्मनीमा चाहिँ उहाँले चाहिँ के अरे जागिर खान आयो सेनामा अब उहाँ पनि शासक हुनु शासक त हुनुभयो तर उहाँले त्यहीँको आदिवासी युवतीलाई सबभन्दा चाहिँ अप्ठ्यारो पार्नु त्यस कारण के हुन्छ मैले अरू कुरा होइन अमेरिकामा पनि जन्मको आधारमा जो माटोको माया हुँदैन जो माटोमा जन्म्या हुँदैन त्यही चाहिँ भन्छन् सोइल अफ चिल्ड्रेन भन्छन् सनमा भनौँ डटर्स जो चाहिँ माटोमा जन्म्या हुन्छन् त्यो माटोकोलाई माया हुन्छ अघि यहाँले भन्नुभयो जस्तो राजपा सङ्घीय समाजवादी लगायतका दलका नेताहरूले एमालेको कुनै न कुनै तवरले प्रशंसा गरेको कुरा जुन यहाँले कोटाइरहनु भएको थियो अहिले नेकपा एमाले र अघि भनिएका दलहरू बिचको दूरी नजिक नजिक हुँदै गएको हो अहिले उहाँहरूले बुझ्नुभयो होला न त यत्रो चाहिँ शत्रुता
जस्तो उदाहरणको लागि भनौँ न, हामी सप्तरीमा जाँदाखेरि सबभन्दा बढी नेकपा एमाले अट्याक भएको, त्यसमा हालाकि राजपा र मधेसवादी मात्र होइन काङ्ग्रेस पनि माओवादी पनि समाती यही हो, सबै मिलेर गरेको थियो। आज त्यही पार्टीहरूले कमसे कम चाहिँ उहाँले काङ्ग्रेस र माओवादी छोडेर एमालेसँग त उहाँहरूले चाहिँ डाइलग गरिराख्नु भएको छ, मिलिराख्नु भएको छ, ब्यानरकै निचा त्यो ब्यानरमै चुनाव लड्न कुरा गरिराख्नु भएको छ। यहाँसम्म कि उपेन्द्रजी महेन्द्रजीले भन्नुभयो तपाईँहरूले सप्तरीबाट आफ्नो अभियान सुरु गर्नुहोस्, केही पनि पहिला पहिला चाहिँ यहाँहरूले उहाँहरूका जुन संविधान संशोधनका विषयमा जे जे उहाँहरूका अडान हुन् त्यसै ठिक छैनन् भनेर भएको थियो, र अहिले चाहिँ भित्री रूपमा तपाईँहरूका ठिक छन् है, अब हामी सपोर्ट गर्छौँ भनेर त्यतातिर भित्री नजिक हुनु नपर्ने के छ भित्री कुरा छ। यस्तो कुरा भयो, उपेन्द्रजीले आफै भन्नुभएको छ यो संविधानको संशोधनले समस्या समाधान हुँदैन, विजयजीले भन्नुभएको छ। त्यसकारण के हो भने नेकपा माले एकैचोटि सब घरिघरि संविधान संशोधन नगरौँ, एकैचोटि चाहिँ प्याकेजमा ल्याउँ, नम्बर एक। नम्बर दुई के हो भने के अरे मधेसका जुन समस्या हो त्यो समस्यालाई समाधान गरेन भने र मधेसको समस्या समाधान भएन भने मुलुकको समस्या समाधान हुँदैन, र जुन मधेसका समस्याबाट पन्छिनेछ अथवा चाहिँ इग्नोर गर्छन् त्यसले राष्ट्रिय पार्टी पनि हुँदैन, भोलि उसलाई जनताले देखाउँछ। त्यसकारण नेकपा एमाले त मधेसको समस्याभन्दा बाहिर जानै सक्दैन। यो एकैचोटि प्याकेजमा समाधान भनेर भन्नुभयो, के हो त्यो प्याकेज बनाएको छ, वास्तविक समस्या मधेसका के हो पहिला एउटा कुरा हो, त्यसलाई हामी अध्ययन रूपमा जाइन्छौँ। पहिला समस्या भनेको जस्तो उदाहरणको लागि मैले जतिचोटि मधेसमा गएँ र के हामी इन्टेलेक्चुअलहरूसँग कुरा गरेँ, उहाँहरूको एउटा समस्या चाहिँ तिनवटा समस्या मैले गरेको पहिचानको। मधेसीहरूलाई सबभन्दा पहिला उहाँहरूले तपाईँले ऊ नेपाली हुन् नेपाली मुल्का हुन् उनीहरू भारतीय होइन मसिया होइन उहाँलाई सुरक्षा र पहिचान दिनुहोस्। जागिर खान जान्छन् आउने बित्तिकै उसलाई इन्डियन भनिदिन्छ, क्लासमा पढ्न जान्छन् उसलाई चाहिँ के छ भने जथाभावी इन्डियन, तिमी इन्डिया से आयो आएको हो के हो, पसलमा सामान किन्न जान्छन् बरु हिन्दी, अब भन्नुहोस् हिन्दीको विरोध गर्ने चाहिँ भन्नुहुन्छ सपोर्ट गर्ने भन्नुहुन्छ विरोध गर्ने भन्नुहुन्छ मधेसको, मधेसले सपोर्ट गरे पनि होइन, मधेसले आफ्नै भाषा छ आफ्नै कल्चर छ, मैथिली छ बजिका छ अवधी छ भोजपुरी छ, तर काठमाडौँमा तपाईँले चाहिँ देख्ने अलिकति कालो फेस देखियो भने क्या चाहिए क्या लेना हिन्दीमै कुरा गर्ने, टाइम्स अफ इन्डिया सबभन्दा बढी बिक्री हुने काठमाडौँमा हो, यो हिन्दी च्यानल सबभन्दा बढी देख्ने काठमाडौँमा हो, त्यहाँका मान्छेहरू त फुर्सद पनि हुँदैन र विरोध गर्ने फेरि उहाँ हो। त्यसकारण के हो भने दोहोरो नीति त यता पो हो, मधेसीहरू कहिले पनि दोहोरो नीति राखेका छैन, साम्प्रदायिक पनि होइन, नभए भने शेरबहादुरजी र के अरे प्रचण्डजीले पनि जित्नु पनि हुन्न थियो। त्यस कारण मैले के निवेदन गरेँ भने एउटा कुरा के हो भने उहाँहरूको समस्या पहिचानको हो, के अरे स्रोत र साधनहरूमा छ नि, जस्तो के अरे राज्यको स्रोत मधेसीहरूलाई पनि समान हुनुपर्छ, जस्तो उदाहरणको लागि अहिले ओलीजीको बजेटले जुन प्रकारले चाहिँ उहाँले चाहिँ मधेसमा फ्लो गर्नुभएको छ त्यसलाई मधेसकै आइडियोलोग चाहिँ दिपेन्द्रजी र राजेश अहिराजीले उहाँले बा राम्रोसँग गर्नुभएको छ कि सुवर्ण शमशेरदेखि अहिलेसम्मको बजेट यस्तो बजेट चाहिँ मधेसमा दिएकै थिएन भन्नु, त्यो त ओलीजीलाई धन्यवाद पनि, त्यो पनि एउटा चाहिँ पार्ट होला कि बिस्तारै त सत्यको विजय त सुरुमा सत्य सबभन्दा गिर्नित हुन्छन्, यो फादर अफ पोलिटिकल साइन्स चाहिँ प्लेटोले भने हो जो सत्य बोल्छन् ऊ समाजमा सबभन्दा चाहिँ के छ घेरित हुन्छ, तर बिस्तारै चाहिँ अन्तमा विजय उसैको हुन्छ। त्यसो कुरामा भनिहालौँ निवेदन गरिहालौँ, प्रतिनिधित्वको पनि छ, राजनीतिक दल राजनीतिक केन्द्रीय समिति राजदूत न्यायाधीश पदक अथवा जुन पनि कुरामा चाहिँ हामी संविधान लेखेको कुरा हो जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराइनेछ, तर चाहिँ मन्त्रीमण्डलमा होस् अहिले तपाईँले हेर्नुभयो राजदूतको नियुक्तिमा होस् अथवा चाहिँ तपाईँले यहाँ हेर्नुभयोलाई चाहिँ न्यायाधीशहरूमा होस् पदकमै होस् उहाँहरूको मधेसीको चाहिँ 500 हुन्छन् जम्मा 43 हुन्छन् फेरि तलको दिन्छ, एउटा पार्टीले त 5 नियुक्ति गर्नुभयो राजदूतको एउटा पनि मधेसी राख्नु भएन, 80 चाहिँ के छ भने नियुक्ति के अरे न्यायाधीशको नियुक्ति गर्नुभयो र जम्मा चाहिँ 10-15 राख्नुभयो, अनि जुन पार्टीले चाहिँ के छ भने डिस्क्रिमिनेसन गर्छन् त्यो पार्टीले चाहिँ मधेसी दलहरूले सपोर्ट गर्नुहुन्छ भोट हाल्नुहुन्छ सबै कुरा हुन्छ, जसले सपोर्ट गरेर त्यसलाई गाली गर्नुभएको छ अब चाहिँ बुझेर चाहिँ उहाँहरूले चाहिँ सबै बुझ्नुभयो वास्तवमा यो एमाले नै हाम्रो चाहिँ ऊ रहेछ। तेस्रो कुरा मैले यहाँलाई निवेदन गरौँ यो प्रतिनिधित्व पहिचान र चाहिँ के छ भने पहुँच भयो, तेस्रो कुरा के हो भने अहिलेको संविधान संशोधनले निर्वाचनको घोषणा भएपछि डेमोक्रेटिक सिस्टममा चाहिँ के हुन्छ भने हामी कुनै पनि कुरा तलमाथि गर्न मिल्दैन,
यसले चाहिँ चुनावमा र निष्पक्षतामा चाहिँ असर पर्छ कि चाहिँ निर्वाचन बढाउनु पर्यो डेट पोस्टपोन गरेर चाहिँ ल्याउनु पर्यो नत्र भने चाहिँ अहिले चाहिँ कोर्टले कतिर रोकेको छ अनि गभर्नमेन्टले पनि प्रोसेसहरू सुरु गरेछ सबै कुरा थाहा छ गभर्नमेन्टलाई नेपाली कांग्रेस र माओवादीलाई थाहा छ कि हामीले गरेर पनि यो सम्भव हुने छैन त्यो पनि उहाँले चाहिँ के छ भने उहाँलाई झुक्याउन खोज्नु भएको छ झुक्याएर चाहिँ कति दिन चल्ने अब उहाँले बुझिसक्नु भएको छ त्यसकारण मलाई लाग्छ उहाँहरूले पनि मैले उहाँलाई गाली कहिले गर्दिनँ उहाँले सर्दै नेता हुनुहुन्छ तर अहिले नेकपा एमालेको वास्तविक कुरा बुझ्नु भएको छ जुन यो संविधानप्रति जुन खालको असन्तुष्टि छ तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरूको त्यो असन्तुष्टिलाई यो संविधानमा कसरी सम्बोधन गर्न सकियो सुनिराख्नु भयो होला मधेसका साथीहरूले म संविधान लिएर गएँ जहाँ पनि संविधान लिएर गएँ र यो संविधानको कहीँ तब मेरो कुरा नसुन्नुहोस् मैले एक घन्टा मात्र बोलेँ र तपाईँ आफ्नो प्रश्न राख्नु उहाँले चाहिँ उहाँहरूलाई चाहिँ एउटा गलत कम के रहेछ भने यदि विदेशबाट चाहिँ हामी बिहा गरेर आयो भने त्यो व्यक्ति त्यो महिलाले नागरिकता पाउँदैन त्यो त भोलिपल्टै पाउनुहुन्छ के अरे इन्डियामा 7 वर्ष पर्खिनुपर्छ इन्डियन सिटिजनसिप एक्ट 1955 त्यहाँ 7 वर्ष बस्नै पर्छ पाकिस्तानमा 5 वर्ष हो मालदिव्समा चाहिँ मुसलमान हुनै पर्छ के अरे भुटानमा चाहिँ बच्चा नहुन्जेलसम्म नागरिकता दिँदैन महिलालाई हाम्रो देशमा त केही पनि छैन आज आउनुहोस् भोलि नागरिकता लिनुहोस् पर्सि चाहिँ चुनाव लड्नुहोस् रक्षा मन्त्री गृहमन्त्री बनेकै हो तर चाहिँ राष्ट्रपति र प्रधानमन्त्री र मुख्यमन्त्री नदिनु हो तपाईँले चाहिँ के भन्नुहुन्छ सोद्धाखेरि होइन त्यो त म प्रदेशभन्दा बाहिर जान दिनु बढी जान दिनु हुँदैन त्यही भनेको हो अहिले पनि सुनिराख्नु भयो होला तेस्रो कुरा चाहिँ नागरिकता सम्बन्धी जुन कुरा हो के अरे भाषा सम्बन्धी कुरा हो त्यो भाषा सम्बन्धी चाहिँ कुरा राख्दाखेरि उहाँले मैले सोधेँ तपाईँको आफ्नै मेरो बजिका हो तपाईँहरूको भोजपुरी हो कसैको अवधि हो कसैको चाहिँ मैथिली हो मैथिली त मल्लकालका चाहिँ यहाँ नेपालीभन्दा पहिलाको राष्ट्रभाषा हो यहाँ मल्लकालमा मैथिलीको कल्चरलाई साहित्यलाई विकास गरेको अहिले पो चाहिँ यसो गरे होइन हाम्रो आफ्नै भाषा छ हामी अरू भाषालाई मान्दैनौँ भने त्यस कारण उहाँहरूले अब अर्को कुरा यहाँलाई भने तपाईँहरूले सुन्नुभयो होला यो कुरा चाहिँ के छ यो डिमार्केसनको कुरा हो प्रदेश नम्बर 2 चाहिँ हुँदाखेरि यहाँ साधन स्रोतमै केही देखिएन अनि के भने जानकीको भेटी चढाएर चढ्दैन हाम्रो चाहिँ के छ भने हाइड्रोको जो 86,000 मेगावाट छ त्यसको हामी बेनिफिट लिन सक्दैन हर्स छ जो 1 किलोको 1.6 करोड जति हुन्छ यासरगुमाको 3 करोड हामी कति ट्रक चामल बेच्ने हो जो चाहिँ त्यति पैसा आउँछ त्यसको बेनिफिट लिने हो कि होइन त्यस कारण त्यो पनि हेर्ने हो तर एउटा दुईवटा कुरा छन् जस्तो जनसङ्ख्याको आधारमा उहाँले मागिराख्नु भएको छ के अरे प्रतिनिधि सभा अब 165 सिटमा चाहिँ हुनुपर्ने हो 82 सिट हुनुपर्ने हामी 80 सिटभन्दा चाहिँ 79 भन्दा पनि कम हुँदैन त्यो जनताले बुझाउनु हामी सकेन उहाँले भन्नुभएदाखेरि पहाड हिमालमा त वास्तवमा चाहिँ ठुलो चाहिँ एरिया पनि ठुलो हुन्छ जाने गाह्रो वार्डमा चाहिँ जाने गाह्रो हुन्छन् जम्मा 2 सिटको लागि हामी के झगडा गर्ने भने हामी मिलाउँ भनेर अप्पर हाउसमा छ केही महिना जाइजो हामीले मिलाउने हो त्यसकारण के हो भने यहाँहरूले जुन कुराहरू राख्नुभयो महेदेशको कुरा राख्दाखेरि र उहाँहरूको कुरा जायज होइन उहाँहरूले चाहिँ संविधान मानेका हुन् र संविधान कसले नमाने हो संविधान नमानेको भए चाहिँ चुनावमा चाहिँ स्थानीय निर्वाचनमा कसरी भाग लिए त जो भाग लिएन हामी संविधानमा संशोधन नभएपछि भाग लिन्न भनेर भनेको मान्छे तर उहीँको पार्टीका केन्द्रीय नेता भूतपूर्व मन्त्रीले त भाग लिनु पर्यो किन भनेको जनताले उहाँले भन्नुभयो जनताको चाहिँ इच्छा चाहिँ चुनावमा निर्वाचनमा जाने चुनावमा भाग लिने हो हामी किन छोड्ने भनेर त्यसपछि नै अहिले प्रदेश नम्बर 2 उहाँले निर्वाचनमा जाँदै हुनुहुन्छ भनेपछि नागरिकता भाषा लगायतका विषयमा कुनै समस्या छैन मधेस तराईले चित्त दुखाउनु पर्ने त्यस्तो कारण केही छैन यो संविधान मधेस तराईका लागि पूर्ण छ होइन अरू केही कुराहरू छन् नहुने होइन जस्तो के छन् जस्तो मैले मैलेभन्दा त उहाँहरूले भन्नुपर्ने हो जस्तो उहाँहरूले अप्पर हाउसका कुराहरू निकालेका छन् त्यसलाई हामी विचार गरौँ अप्पर हाउसमा जनसङ्ख्याको आधारमा गर्नुपर्छ भनेर कुरा निकाल्नु भएको छ जहाँसम्म नागरिकताको कुरा हो नागरिकतामा त मधेसी दाजुभाइ झन् रिजिट छन् जहाँसम्म भाषाको कुरा हो झन् रिजिट छन् जहाँसम्म डिमार्केसनको कुरा हो उहाँले चाहिँ यो कुराहरू सुन्दाखेरि चाहिँ के हुन्छ भने अर्को कुरा पनि भने तपाईँले प्रदेश नम्बर 2 यदि तपाईँ सिन्धुली चाहिँ र उदयपुरहरू जोड्नुभयो भने 67% मधेसी मूलका व्यक्ति हुन्छन् 32% मात्रै चाहिँ के हुन्छ पहाडी मूलका व्यक्ति हुन्छन् तपाईँले त खोटाङसम्म राज्य गर्नुहुन्छ मधेसीहरू चाहिँ मुख्यमन्त्री भयो भने ऊ पहाडीसँग राज्य गरेका हुन्छन् त्यसकारण यो चाहिँ यो तपाईँहरू विचार गर्नुहोस् यो कुराहरू गर्दाखेरि चाहिँ हामीले के देखियो भने यो गल्ती संविधानमा होइन गल्ती गाडीमा होइन गल्ती कहाँ हो भने ड्राइभरमा हो र हामीले दोष चाहिँ कहाँ छ गाडीलाई दिइरहेको छ
तर वास्तवमा पनि यो ड्राइभरले राम्रोसँग गाडी हाँकेन भने गएर ठोक दिन्छ संविधान पनि त्यस्तै संविधान राम्रो भए पनि यसलाई ड्राइभ गर्ने राम्रो व्यक्तित्व भएन भने गएर चाहिँ ठोकिने चाहिँ संविधानलाई नै हो म फेरि अझ स्पष्ट रूपमा राख्नका लागि यहाँलाई आग्रह गरेँ तराई मधेसले यो संविधानप्रति चित्त दुखाउनु पर्ने त्यस्तो ठुलो कारण यहाँले केही देख्नु भएन जुन के चाहिँ देख्नु भएको छ ताकि यी कुरा भएदेखि अझ राम्रो हुन्छ वास्तवमा मैले गएँ मैले सोधेँ मैले उहाँसँग कुरा गर्दाखेरि त तिमीले भनेको त राम्रै हो मैले त कुनै समस्या देखिनँ भन्नुहुन्छ यहाँ सुनिराख्नु भयो होला के अरे नवलपरासीमा कपिल वस्तुमा के अरे रूपन्देहीमा मोरङमा सुनसरीमा सर्लाहीमा के अरे हामी रौतहटमा मैले रौतहटमा जाँदाखेरि मैले पुरा कन्स्टिट्युसनको उहाँलाई चिरफार गरेर भन्ने तिमीले भन्दा होइन मैले भने होइन मेरो कुरा नसुन्नुहोस् यो संविधानमा भएको कुरा भनेर जस्तो अघि उहाँले भन्दै हुनुहुन्थ्यो माथिल्लो सदनमा चाहिँ जनसङ्ख्याको आधारमा होइन त्यसको जुन माग उहाँहरूको छ त्यो चाहिँ ठिक छ भन्दै हुनुहुन्थ्यो अनि माथिल्लो सदनमा चाहिँ जनसङ्ख्याको आधारमा जे छ त्यो ठिक छ होइन स्थानीय तहमा अन्य तहहरूको सन्दर्भमा चाहिँ किन ठिक छैन या के हो यो चाहिँ होइन अरू तहमा चाहिँ मैले निवेदन गरेँ नि 165 सिटमा एउटा कुरा के म त इन्डियामा पनि गएको थिएँ त्यहाँ पनि ब्युरोक्रेटहरू डिप्लोमेटहरू सिक्युरिटीका अम्बेडकर फाउन्डेसनमा बोलाएको थियो त्यहाँ गएर भन्दाखेरि उनीहरू सुरुमा चाहिँ यो साह्रै मधेसीहरूको डिस्क्रिमिनेसन छ र मैले भनेको चाहिँ यो चाहिँ यस्तो यस्तो छ यो भाषामा यस्तो छ के अरे तपाईँहरूकै चाहिँ देशमा चाहिँ के भएको थियो भने कुन भाषा राख्ने भने अङ्ग्रेजी राख्ने कि हिन्दी राख्ने होइन टाई भयो किनकिन त्यहाँ दक्षिणी भारतहरू त हिन्दी बुझ्दैन र तपाईँहरूको टाई हुँदाखेरि त्यो बेलाका चाहिँ सभामुखले चाहिँ भोट हाल्नुपर्ने किन अनि उहाँले चाहिँ के भने हिन्दी पनि नबुझ्ने बोल्न पनि नसक्ने केही जान्न पनि नबुझ्ने अनि भोलिपल्ट त सबैले अब त अब अङ्ग्रेजी भाषा भयो अब त हिन्दी भएन किनकि उसले हिन्दी जानेकै छैन भेट्दा पनि भेटेन भोलिपल्ट आएर उसले हिन्दीमा भोट हालिदियो अनि हिन्दी अब भाषा भएको छ उहाँले सोधे पत्रकारले तपाईँले हिन्दी बोल्न पनि नसक्ने जान्न पनि नबुझ्न पनि नसक्ने तपाईँले कसरी हिन्दीमा भोट हाले अनि उहाँले भन्नुभयो वास्तवमा तिमीले भनेको ठिकै हो म हिन्दी बोल्दिनँ जान्दिनँ त्यही तर हिन्दी भनेको राष्ट्रिय हाम्रो देशको भाषा हो अङ्ग्रेजी भनेको ब्रिटेनको बाहिरको भाषा हो त मैले राष्ट्रियता खोजेको व्यक्तिगत हामी क्षेत्रीयता खोजेको हामी चाहिँ त्यो कुराहरू चाहिँ उहाँलाई राखेँ 7 वर्षको चाहिँ नागरिकताको कुराहरू राखेँ र चाहिँ के छ भने 79-80 कुराहरू राखेँ 165मा उहाँहरूले भन्नुभयो हामीलाई चाहिँ गत मेरो यहाँसँग प्रश्न थियो जस्तो माथिल्लो सदनमा चाहिँ जनसङ्ख्याको आधारमा त्यहाँ गर्दाखेरि चाहिँ ठिक छ भनेर यहाँले भन्नुभयो तर स्थानीय तहमा त्यही जनसङ्ख्याको आधारमा चाहिँ तहको सङ्ख्याहरू बढाउँ भन्दाखेरि किन ठिक छैन नेकपा एमाले समस्या त्यो छ तर मानिरहेको छैन समस्या के हो भने कोर्टले चाहिँ जब डिसिजन गरिसक्यो आज न भोलि त मिलाउनै पर्छ र एउटा कुरा हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने तराईमा 40,000 छ भने मैले के अरे यहाँ पनि चाहिँ के छ 42,000 पनि छ र त 3 नम्बर र 2 नम्बरकै चाहिँ गर्ने हो भने हुन त मैले यसो बोल्दाखेरि मधेसी दाजुभाइ रिसाउनुहुन्छ तपाईँले यसो 27,00,000 यहाँ चाहिँ 125 कि 26 कति हो र चाहिँ के हो भने त्यत्तिकै चाहिँ 26,00,000 प्रदेश नम्बर 2 चाहिँ त्योभन्दा चाहिँ बढिरहेछ हामीले बुझाउनै नसक्ने कुरै गर्न नसक्ने तर एउटा कुरा के हो भने यो तपाईँले चाहेर पनि नचाहेर मधेसको चाहिँ हो मात्र होइन के हो हरेक प्रदेशमा स्थानीय चाहिँ निकायहरू बिस्तारै बढाउँदै जानुपर्छ गएकी पनि हो अरू अरू कन्ट्रीमा पनि भएका हुन् तपाईँले प्रदेश त बढाउनु पर्छ इन्डियामा हिन्दुस्तानमा जम्मा 14 चाहिँ प्रदेश थियो आज 32 बढी भइसक्यो अमेरिकामा 13 थियो आज 50 भइसकेको छ नाइजेरियामा 3 थियो आज 36 भइसकेको छ त्यस कारण यसलाई चाहेर पनि नचाहेर चाहिँ मधेसमा तपाईँले गाविस गाउँपालिका बढाउनु पर्छ चाहेर पनि नचाहेर 5 वर्षपछि यहाँहरू हुनुहुन्छ यो चाहिँ के छ भने प्रदेशहरू चाहिँ बढाउनु पर्छ आज गोर्खाल्यान्ड पनि माग के अरे तपाईँले दार्जिलिङको कुराहरू हेरिसक्नु भएको छ त्यस्तै बिहार छुटिएर चाहिँ झारखण्ड गयो त्यस्तै उत्तर प्रदेश छुटिएर चाहिँ उत्तराखण्ड भयो यो त बिस्तारै चाहिँ जाने हो तपाईँले अगाडि कमबाट चाहिँ बढाउन सक्नुहुन्छ बढाएर चाहिँ कम गर्न सक्नुहुन्छ त्यस कारण नेकपा एमाले विरोध गरे होइन विरोध कहाँ हो भने निर्वाचन घोषणा भइसकेपछि कोर्टले एउटा निर्णय गरिसकेपछि यो के अरे अब यो चाहिँ के छ भने हामी कोर्टको विरोधमा पनि जाँदैनौँ डेमोक्रेसीमा इलेक्सन चाहिँ घोषणा भयो जस्तो अब हेरौँ इलेक्सनको घोषणा भयो सरकारले के गर्यो भने निर्वाचन आयोगको सचिवको सरुवा गर्ने त्यो चाहिँ नियमले त मिल्दैन नि सरुवा बरुवा कुनै पनि हुँदैन तर कोड अफ के अरे कन्डक्टको भाइलेसन हुन्छ
हामी कहीँ उसको फलो नै गर्दैनौ अब यो त ठुलो हुन्छ नि भोलि कोर्टको विरोध हामीले जान सक्ने हो कि होइन त्यसले संविधानमा असर पर्छ समाजमा त यति ठुलो संघीयता धर्मनिरपेक्षता गणतन्त्रको जुन भनेपछि अदालतले रोक्यो भनेर यसमा थप अब अगाडि बढ्न ठिक छैन भने दुईटा कुरा गर्न पर्यो कि अदालतको कुराहरू चाहिँ उ गर्न पर्यो इलेक्सनको डेट पोस्टपोन्ड गर्नु पर्यो त्यो जनता मान्न तयार छैन एकदम अदालतले रोक्नुभन्दा अगावै यहाँहरू त्यसको विरोध गरिरहनु होइन अब यो मैले निवेदन गरेँ नि त यो भाषाको कुरा नागरिकताको कुरा चाहिँ के अरे डिमार्केसनको कुरा त यहाँले देखिसक्नु भयो र डिमार्केसनको कुरा मैले यहाँ निवेदन गरौँ सबभन्दा पहिला त विरोध गरेको सुदूरपश्चिमाञ्चलले अखण्ड पश्चिममा कति के अरे सुदूरपश्चिमाञ्चल कुनै पनि हालतमा छोड्दैनु भने अहिलेकै प्रधानमन्त्री भन्नुभएको छ भोट पनि उहाँले दिनुभएको छ पूर्वमा चाहिँ मेची के अरे मोरङ र सुनसरी कुनै पनि हातमा दुई नम्बर प्रसाद जान दिनुहुन्न भने सिटोलाजीले भन्नुभएको छ उहाँले आन्दोलनमा पनि बस्नुभयो यता चाहिँ के छ भने माओवादी र काहीँ काङ्ग्रेस पनि बस्नुभयो एमाले कुनै पनि चाहिँ नेताहरू गएर चाहिँ आन्दोलनमा बसेका त छैनन् तर आज चाहिँ विरोध गर्नेलाई नै उहाँ सपोर्ट तर बुझ्नुभयो अहिले नि त विरोध त नेकपा एमाले होइन विरोध त काङ्ग्रेस र माओवादीले गरिरहेको हो हुन्छ यहाँलाई समय विचारका लागि छोटो समय लिनुभयो एउटा कुरा मैले लास्टमा के भनौँ अहिले बडा नराम्रो कुराहरू सुने मैले यसो पढ्दाखेरि बडा चित्त दुख्छन् एउटा त के हो भने देशका सर्वोच्च एक नम्बरमा हाम्रो चाहिँ संवैधानिक राष्ट्रपति हुनुहुन्छ उहाँलाई चाहिँ संविधानले संवैधानिक मानेको हो कुनै पनि अधिकार चाहिँ छैन उहाँलाई हामीलाई सम्मानजनक मानेको हो र त्यो सम्मानजनक व्यक्तित्वलाई चाहिँ अहिले आएर जुन उहाँले मुछिराख्नु भएको छ एउटा हाम्रो पनि उहाँ त आमा हो राष्ट्रको सबैको आमा हो उहाँ र उहाँले जुन त उहाँले मागेको पनि होइन सोह्र करोड गाडी दिनुहोस् 20 करोडको दिनुहोस् त्यो त नेपालको गरिमा हो तपाईँले चाहिँ के छ भने सानो गाडी लिएर तपाईँलाई के अरे उहाँले चाहिँ भोलि जानुहुन्छ के अरे कुनै राष्ट्रपतिलाई आगमन गर्ने सिएफ गर्ने त्यो त राष्ट्रको बेइज्जती हो त्यसकारण एउटा निवेदन के गरौँ भने एउटा त हाम्रो एउटा कल्चर सिकौँ हामी आफ्नो आमा बहिनी दिदीहरूलाई चाहिँ जहाँको हो त्यसलाई सम्मान गर्न सिकौँ दोस्रो कुरा चाहिँ के छ भने राष्ट्रका सर्वोच्च व्यक्ति तपाईँले प्रधानमन्त्रीलाई गाली गर्नुहोस् मन्त्रीलाई गाली गर्नुहोस् तर संविधान के अरे संवैधानिक चाहिँ हेड अफ द स्टेटलाई तपाईँले गाली गर्न मिल्दैन संवैधानिक पनि मिल्दैन नैतिकता पनि मिल्दैन तेस्रो कुरा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रपतिले यो माग्ने कुरो होइन राष्ट्रपति व्यक्ति हो संस्था हो व्यक्ति होइन भोलि म पनि राष्ट्रपति हुन सक्छु त्यसकारण यस प्रकारका जुन कुराहरू सुन्दाखेरि उहाँहरूमा क्रिएटिभ भएन कि तर यो चाहिँ धेरै चाहिँ तल जुन 16 करोडको भनिएको जुन त्यो गाडीको जुन सन्दर्भ छ यसमा चाहिँ विरोध आवश्यक छैन होइन 20 करोडको पनि दिन सक्छ झन् राम्रो हुन्छ 20 करोडको तपाईँले होइन रेमिटेन्समा यस्तो भयो ऊ भयो नेपाल अलि गरिब पनि छैन तर के हो भने नेपालको गरिमा चाहिँ राख्ने हो भने हामी चाहिँ के छ भने त्यो राष्ट्रपति चाहिँ भोलि म पनि हुनसक्छु यहाँ पनि हुन सक्नुहुन्छ सबै भएको हौ उहाँको गरिमालाई जस्तो इन्डियामा पनि दिएको महँगो गाडी चढ्दैमा गरिमा बढ्ने होला होइन महँगो गाडी चढ्दैमा गरिमा त एक त उहाँले मागेकै पनि होइन तर महँगो गाडी चाहिँ नचढ्दैमा चाहिँ के हो भने अब राष्ट्रपतिको चाहिँ गरिमा चाहिँ माथि आउँछन् त्यो त भन्न मिल्दैन एउटा कुरा चाहिँ मैले के भने इन्डियामा होस् चाहिँ जहाँ उहाँको गाडीहरू हेर्नुहोस् इभन भेन्जुवेलाको हेरौँ अफ्रिकन कन्ट्रीहरूको हेरौँ किनकि राष्ट्रको गरिमाले चाहिँ त्यो कुराहरू राख्नुपर्छ ठुलो राखेर चाहिँ गरिमा हुन्छन् भने त होइन तर गरिमा चाहिँ एउटा राखौँ भनेर मैले चाहिँ गरेका हुन् फेरि पनि यहाँलाई धन्यवाद यहाँलाई धन्यवाद मलाई चाहिँ सोध्न मौका बोलाउन मौका दिनुभयो धन्यवाद नमस्कार दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका सांसद नेता लालबाबु यादवसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार